प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ctevt अन्तर्गतको बालाजी स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजीद्वारा चाहिँ तपाईँको एउटा फेरि पनि एकदमै राम्रो फ्री ट्रेनिङ है निशुल्क तालिम चाहिँ लिएर आइसकेको छ। आजै मात्रै आएको नोटिस हो, यो फागुनको 22 गते आएको नोटिस हो, त्यो कुरा बुझ्नु होला। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँको यो फागुनको 22 गतेदेखि तपाईँले चैतको 6 गते भित्रमा चाहिँ आफ्नो फारम चाहिँ भरिसक्नु पर्ने हुन्छ हैन, आवेदन फारम चाहिँ दिइसक्नु पर्ने हुन्छ। र जब तपाईँ आवेदन फारम भर्न जानुहुन्छ हैन, कार्यालयमा जानुहुन्छ, त्यति बेला चाहिँ तपाईँले नागरिकताको प्रतिलिपि हैन, नेपाली नागरिकताको प्रतिलिपि र 1 प्रति पासपोर्ट साइजको फोटो पनि लिएर कार्यालय जानु होला है। र कार्यालयमै गएर तपाईँले के गर्नुपर्ने हो त, यो फारम भर्नुपर्ने हुन्छ। अब कुन तालिम चाहिँ निशुल्क दिँदैछ भन्नुहुन्छ भने एकदमै राम्रो रहेको छ। तपाईँले यो देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ 1 नम्बर 2 नम्बर 3 नम्बर, तीनवटा हो तालिम चाहिँ है। सो मोबाइल फोन रिपेयर टेक्निसियन भनेर भनेको छ, मोबाइल फोन रिपेयरको रहेको छ हैन, त्यही बिग्रेको मोबाइलहरू बनाउने हैन, त्यही नै रहेको छ। एकदमै राम्रो रहेको छ। तालिमको अवधि 390 घण्टाको अनि प्रशिक्षार्थीको संख्या भनेको 20 जना रहेको छ है। सो तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने समयमै नै तपाईँको आवेदन फारम दिनु होला। अर्को रहेको छ तपाईँको कम्प्युटर हार्डवेयर टेक्निसियन है, यो कम्प्युटरको हार्डवेयरहरू सम्बन्धीको तपाईँको ट्रेनिङ रहेको छ। अब यो पनि तपाईँको 390 घण्टाको रहेको छ, 20 जना नै मागेको छ है। र त्यसपछि तपाईँको एउटा प्रोफेसनल प्लम्बर भनेर भनेको छ, यो पाइप सम्बन्धीको रहेको छ, यो पनि एउटा एकदमै राम्रो रहेको छ हैन। सो यसको चाहिँ तपाईँको तालिमको अवधि चाहिँ 1696 घण्टा रहेको छ र संख्या भनेको तपाईँको 20 जना नै मागेको छ प्रशिक्षार्थीको संख्या है। यो तीनवटा चाहिँ तपाईँको तालिमहरू चाहिँ अब निशुल्क दिँदैछ। मोबाइल फोन रिपेयर टेक्निसियन, कम्प्युटर हार्डवेयर टेक्निसियन, प्रोफेसनल प्लम्बर रहेको छ है, त्यो कुरा बुझ्नु होला। यहाँ दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ, तालिममा सहभागी हुन आवश्यक पर्ने योग्यता भनेको साधारण लेखपढ हुनु पर्यो तपाईँको एउटा कुरा हैन। उमेरको कुरा गर्नुहुन्छ भने 18 वर्ष पुरा भई 40 वर्ष नआएको हुनु पर्यो। तालिमको अवधि पाठ्यक्रम अनुसार दैनिक 6 घण्टा हुनेछ भनेर भनेको छ पढाइ तपाईँको हैन। परीक्षार्थी छनौट प्रक्रिया भनेको चाहिँ अन्तर्वार्ता भएर तपाईँको इन्टरभ्यू अनुसार नै तपाईँको के हुन्छ त, सिलेक्सन हुन्छ। थप जानकारीको लागि फोन नम्बर दिएको छ, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब यो चाहिँ तीनवटा रहेको छ तालिमहरू हैन, एकदमै यो प्रोफेसनल रहेको छ। मोबाइल रिपेयरिङ पनि, तपाईँको कम्प्युटर हार्डवेयर टेक्निसियन पनि हैन, प्लम्बरको पनि एकदमै राम्रो छ। यदि तपाईँको रिलेटिभ्स, तपाईँको फ्रेन्ड्सहरू कोही पनि तपाईँको यो ट्रेनिङ हैन, ट्रेनिङ भन्ने कुरा समयमै लिनुपर्ने हुन्छ। सिकेको तालिम कहिले पनि तपाईँको खेर जाँदैन, त्यो कुरा बुझ्नु होला। सो यही नै कुरा गर्नु थियो। आई होप तपाईँलाई भिडियो एकदमै युजफुल भयो होला। युजफुल भएको छ भने भिडियोलाई लाइक गरिदिनु नभुल्नुहोस्। च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्न पनि नभुल्नु होला, किनभने यस्तै किसिमको एकदमै युजफुल इम्पोर्टेन्ट इन्फर्मेटिभ भिडियो तपाईँलाई आगामी दिनमा मिल्ने नै छ। आजलाई यति नै गरी दिस भिडियो किप लभिङ सपोर्टिङ। थ्याङ्क यू भेरी मच।